नमस्कार दर्शकबिन, कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। खास गरेर कार्यक्रममा हामीले स्थानीय तहका विभिन्न गतिविधिहरूलाई उठाउने कोसिस गर्छौँ। हामी देशभरिकै 753 स्थानीय तहका प्रमुख उपप्रमुखहरूसँग स्टुडियोमा निम्त्याएर अर्थात् त्यही सम्बन्धित ठाउँमा पुगेर कुराकानी गर्ने गर्छौँ, जसको लागि आज हामी स्टुडियोमा हामीले निम्त्याएका छौँ पाँच पोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टाँसी लामा हेल्मो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। हजुर, धन्यवाद। अहिले खास गरेर पाँच पोखरी थाङपाल गाउँपालिकाको पछिल्लो विकासको गतिविधि कस्तो छ, थोरै बताइदिनुहोस् न यसबारे। विशेष गरी यो पाँच पोखरी थाङपाल गाउँपालिका एउटा हिमाली गाउँपालिका पनि भएको हुनाले हाम्रो विकास निर्माणको काम रफ्तारमा, जुन रफ्तारमा हुनुपर्ने हो त्यो रफ्तारमा हुन सकिरहेको छैन। तैपनि हामीले निर्माणको कामलाई, पुनर्निर्माणको कामहरू, भौतिक पुनर्निर्माणदेखि लगायत भूकम्पले तहस नहस भएको व्यक्तिको घरदेखि सडकदेखि लगायतको शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि सबै चिजलाई हामी एकताका साथ, एक माना एकताका साथ निर्माणको कामलाई अलि रफ्तारमै अगाडि बढाइरहेका छौँ। अलि त्यो जुन रफ्तारमा सोचे जस्तो बढेको छैन भन्नुभयो, त्यो अलि सोचे जस्तो नबढ्नुको कारण चाहिँ के हो? विशेष गरी दुई तिनवटा समस्याहरू हामीले झेलिरहेका छौँ। एउटा समस्या मैले अघि नै भने, यो हिमाली गाउँपालिका भएको हुनाले यो पाँच पोखरी भन्ने बित्तिकै मान्छेलाई के लाग्न थाल्दो रहेछ भने, यो 4200 मिटरको हाइटमा छ भने चाहिँ अत्यन्तै दूरदराजमा छन्। त्यस कारणले गर्दाखेरि त्यहाँको भौगोलिक अवस्था, त्यहाँ पाइला नटेकिकन मान्छेलाई अलिकति कहाली लाग्दो, त्यस कारणले गर्दा जनशक्ति चाहिँ नहुने, जनशक्ति पाँच पोखरीमा जानै त्यो कर्मचारीहरू अलिकति अभाव रह्यो। तर त्यहीँ वास्तवमा त्यही पाइला टेकिसके पछाडि फेरि त्यो त्यसको सौन्दर्यता, त्यहाँको पाँच पोखरीको आफ्नै खालको विशेषता छ, त्यो विशेषता चाहिँ चुमिसके पछाडि उहाँहरू त्यहाँ बस्न मन पराउनुहुन्छ। र जनशक्तिको कारणले गर्दा हामीले जुन रफ्तारमा गर्नुपर्ने त्यो रफ्तारमा हुन सकेन, जनशक्तिको कारण। दोस्रो कारण, हामी स्रोतमा पनि अलिकति कमी छौँ, आर्थिक स्रोतको, आफ्नो आन्तरिक स्रोतको कमीको कारणले गर्दाखेरि जुन खालको हामीले एउटा सपना, एउटा स्पिड सोचेका थियौँ, त्यो स्पिडमा हामीले काम अगाडि बढाउन सकेन। र तेस्रो नम्बर भनेको, राज्यले जुन खालको नयाँ नेपालको जो सुरुवात गरेको छ, नयाँ अभ्यास छ नेपालको संघीयता मोडेल, त्यो नयाँ अभ्यास भइरहेको सन्दर्भमा कि स्थानीय निर्वाचनको पहिला भयो र त्यस पछाडि अन्य निर्वाचनको क्रम हुँदाखेरि चाहिँ जुन कानुनहरू, कानुनी अपर्याप्तहरू, अब संविधानमै भनेको छ कि अब बनिने कानुन एक आपसमा बाजिनु भएन भनेर लेखिएको हुनाले, स्थानीय तहको निर्वाचन पहिला जुन काम गर्नुपर्ने अङ्ग भनेको स्थानीय तह, त्यो स्थानीय तहले आफ्नै कानुनहरू चाहिँ समयमा बनाउन सकेन कि माथिल्लो कानुन कस्तो आउने हो र माथिको चिजहरू के हुने हो भन्ने बिचमा अलिकति अन्यलै अन्यलमा समस्याहरू रहेको हुनाले गर्दा, यो तिन चारवटा कारणले गर्दाखेरि हामीले जुन रफ्तारमा सोचेका थियौँ त्यो रफ्तारमा काम गर्न सकिएन। रफ्तारमा नगर्न सके पनि यद्यपि यहाँ निर्वाचित भएको झन्डै 2 वर्ष नै पुग्न लाग्यो, हजुर, र 2 वर्षको अवधिमा जनताहरूले महसुस गर्ने गरेर केही त्यस्ता काम त गर्नुभएको छ होला नि। अब हामी झन्डै 2 वर्ष टेकिसकेका छौँ। स्वाभाविक रूपमा हामीले जनताको बिचमा, स्थानीय तहको निर्वाचनमा जनता बिचमा गरेका कबुलहरू, जुन खालको प्रतिबद्धता जनताको बिचमा हामीले जाहेर गरेका थियौँ, भनेका थियौँ, ती चिजहरू चाहिँ मलाई लाग्छ हामीले पुरा गरेका छौँ। र पुरा गर्दाखेरि पनि मैले अघि नै भने, यो पुनर्निर्माणको काम अलि जटिल बनेर गयो, यो पुनर्निर्माणको काम अलि जटिल बनेर गएको हुनाले हामी आफै सन्तुष्टि छ भनेर कसैले क्वेसन मार्क गरिरहनु भयो भने हामी आफै सन्तुष्टि हुन सकिरहेको छैन। तर पनि हामी जनताको बिचमा गरेका जुन चिजहरू छन् हामीले गरिरहेका छौँ, जस्तै शिक्षा, स्वास्थ्य, त्यस पछाडि ल्याएर पर्यटनको क्षेत्रमा, कृषिको क्षेत्रमा, अन्य खेलकुदको क्षेत्रमा, अन्य विविध क्षेत्रहरू, सुशासनको क्षेत्र, अन्य गतिविधिको सवालमा चाहिँ हामीले एकदम स्पिडका साथ अगाडि बढाइरहेका छौँ। यहाँले कृषिको कुरा गर्नुभयो, पाँच पोखरी थाङपाल गाउँपालिका एकदमै तराई, पहाड र हिमालको मिश्रण भएको गाउँपालिका छ, हामीले पनि त्यहाँ जाँदाखेरि देख्यौँ, र त्यहाँ कृषिमा आधुनिकीकरण गर्नको लागि यहाँले कुनै योजनाहरू ल्याउनु भयो अहिलेसम्म? यहाँले ठिक प्रश्न गर्नुभयो। पाँच पोखरी थाङपाल गाउँपालिका एउटा भिन्न खालको, एउटा विशिष्ट पहिचान बोकेको गाउँपालिका छ। यो पहाड, तराई, हिमालको प्रत्यक्ष अनुभूति गर्न सकिन्छ त्यहाँ पुगिसके पछाडि। त्यहाँ नपाउने भन्ने चिज केही पनि छैन, त्यहाँ धान पाइन्छ, उच्च हिमाल भने स्याउको खेती हुन्छ, सबै चिजहरू पाउने क्षेत्र छ।
तर हामी के सोच्दैछौँ भने कृषिमा चाहिँ अलिकति नयाँ आधुनिकतामा ढलेर अलि अर्ग्यानिक क्षेत्रको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने हामीले सोच बनाइरहेका छौँ। अर्ग्यानिक क्षेत्रमा विकास गराउन सवालमा हामीले कृषिलाई एउटा सहकारीको मोडेलमा, कृषि सहकारीको मोडेलमा, अनि त्यसपछि ल्याएर निर्वाहमुखी जुन खालको व्यवसाय छ त्यसलाई निर्वाहमुखी नभइकन अलिकति व्यवसायमुखी ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने दृष्टिकोणले हामीले कृषिमा अलिकति योजना बनाएर अगाडि बढाइरहेका छौँ र मलाई लाग्छ अब काम अगाडि बढिरहेको छ। यो कहिलेसम्म अगाडि बढ्छ? यहाँको कार्यकालमै केही कृषि त्यहाँका कृषकहरूले त्यस्तो अनुभूति गर्न पाउँछन् कि के हुन्छ? हामी अर्ग्यानिक पकेट क्षेत्रको रूपमा यो माथिल्लो बेल्टलाई सबै आठैवटालाई त हाम्रो कार्यकालभित्र सक्दैन, तर कम्तीमा दुई तिनवटा वडामा चाहिँ माथिल्लो बेल्टको वडामा चाहिँ अर्ग्यानिक क्षेत्र घोषणा गर्न सक्छौँ, हामीलाई त्यो विश्वास छ। र अर्को कुरा, हामी त्यो विभिन्न खालको एउटा पकेट क्षेत्र, अब गाउँपालिकाले एउटा निश्चित मापदण्ड बनाएर एउटा पकेट क्षेत्रकै रूपमा विकास गरेर अगाडि बढाइरहेका छौँ, जस्तै चियाको, आलुको, त्यसपछि मुलाको, त्यहाँको छुट्टै खालको विशेषता छ, त्यो सबै चिजको एउटा पकेट क्षेत्रको रूपमा कार्यक्रमका साथ अगाडि बढाइरहेका छौँ। मलाई लाग्छ त्यो रिजल्ट देख्नुहुनेछ। त्यस कारणले गर्दा अझै हामी व्यवसायमुखी जुन खालको एउटा खेती प्रणाली छ त्यसलाई अझै गर्न सकिरहेका छैनौँ, हामी अलिकति मसिनै गरेर होमवर्क गरिरहेका छौँ। त्यसो भयो भने मलाई लाग्छ त्यो रिजल्ट आउँछ, देखिनु हुनेछ। यो त कृषिको कुरा भयो। अब सडक पूर्वाधारका कुरा गर्ने हो भने यहाँले पहिला भन्नुभयो एकदमै हिमाली गाउँपालिका हो भनेर, अब त्यहाँ पहाडले अलि भौगोलिक असमानता भएको कारणले सडक वडा वडा अस्ता बस्ती बस्तीमा पुगाउन कतिको अप्ठ्यारो भोगिराख्नु भएको छ, के छ अवस्था? सडक सञ्जालकै कुराकानी गर्नुहुन्छ भने हामीले महत्त्वपूर्ण चाहिँ एउटा के गरेका छौँ भने हामी पाँच पोखरी चक्रपथ विशेष गरी आठैवटालाई जोडिने हिसाबले चक्रपथको निर्माण गरेका छौँ। हाम्रो लगभग ट्र्याक जोडिसकेका छन्। अब भएको सडकहरूलाई स्तर उन्नतिको अभियानमा छौँ हामी। अब कालै पत्र, अहिले हामी हाम्रो कार्यकालभित्र कालै पत्र त सबै वडाहरूको त सम्पन्न गर्न सकिँदैन, किनभने कालो पत्रको निकै महँगो, हामीसँग आर्थिक स्रोतको अभावको कारणले गर्दा त्यो सकिँदैन। तर हामी भएको सडकलाई अब स्तर उन्नति गर्छौँ, त्यसलाई व्यवस्थित बनाउँछौँ र त्यसलाई ग्राभेलिङ गरेर सबै सडकहरू स्तर उन्नति अगाडि बढिरहेको छ र पाँच पोखरी चक्रपथको रूपमा जोडिसकेको छ। र त्यस पछाडि हामी दुईवटा सडक विशेष गरी पाँच पोखरी जाने मेलम्चीदेखि माथि जाने जो भत्ता साङसम्मको सडक पहिलादेखि भने त्यो सडकको नामाङ्करण नै हामीले चेन्ज गरेका छौँ। त्यो सडकको नाम हामीले पाँच पोखरी पर्यटन मार्ग भनेर विकास गरेका छौँ। अर्को सडक यो मेलम्ची, यो दाउचेत, केवरानी, बरुवा याङ्री जाने जुन सडक छ त्यो सडकलाई हामीले आमा याङ्री पर्यटन मार्गको रूपमा विकास गरेका छौँ। त्यसोको केही स्वाभाविक रूपमा हिमाली गाउँपालिका भएको हुनाले सडक सञ्जाल जोड्ने क्रममा केही कठिनाइहरू छन्, तर पनि जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। त्यो समाधान छ, चुनौतीका साथ हामी समाधान छ भन्दै त्यो समाधानको विकल्प खोजेर अगाडि बढाइरहेका छौँ। ती सडक सञ्जालको समस्या छ भन्नुभयो, जुन केही चुनौतीहरू छन् अर्थात् बजेटकै अभाव छ भन्ने कुरा गर्नुभयो, यो सडककोमा आर्थिक समस्यालाई समाधान गर्नको लागि यहाँले कुनै प्रदेश सरकार अर्थात् सङ्घीय सरकारसँग कुनै त्यस्ता पहलहरू गर्नुभयो? हामीले विशेष गरी प्रदेश सरकारलाई भनिरहेका छौँ, केन्द्रीय सरकारलाई पनि भनिरहेका छौँ कि अब सडकको सूचीकरण गर्नु पर्यो, कुन सडक चाहिँ सङ्घको हो, कुन सडक प्रदेशको हो, अब कुन सडक स्थानीय तहको, सडकको सूचीकरण गर्नुपर्छ, सडकको वर्गीकरण गर्नुपर्छ। अब प्रदेशले बनाउने सडक, अब यो सडक चाहिँ हामी प्रदेशले बनाउँछौँ, यो सडक चाहिँ सङ्घको हो भन्ने कुरा चाहिँ जबसम्म यकिन हुँदैन तबसम्म सोलो डोलो अहिले चाहिँ के भइदियो भने सम्पूर्ण सडक चाहिँ स्थानीय तहले गर्नुपर्ने। जब सम्पूर्ण सडक स्थानीय तहले, प्रदेशको सडक पनि, सङ्घको सडक पनि, सबै सडक चाहिँ स्थानीय तहले गरिरहनु पर्दाखेरि हामीसँग बजेटको स्रोतको अभाव भएको कारणले गर्दाखेरि सम्पूर्ण सडक व्यवस्थापित गर्ने कुरा हाम्रो निम्ति चुनौती रूपमा अगाडि बढेको छ, तर पनि हामी त्यसलाई व्यवस्थित बनाइरहेका छौँ। यो सडक पूर्वाधारको कुरा हो। अब हामी थोरै पर्यटन क्षेत्रको कुरा गरौँ। एकदमै धार्मिक हिसाबले पनि बौद्ध धर्मावलम्बीहरूको हबको हब जस्तै छ पाँच पोखरी थाङपाल गाउँपालिका, र त्यहाँ भएका जुन गुम्बाहरू छन् 2072 जुन महाभूकम्पले तहस नहस बनाएको अवस्था छ, त्यसको पुनर्निर्माणको अवस्था कस्तो छ अहिले? पाँच पोखरी थाङपाल गाउँपालिका, तपाईँले जुन खालको प्रश्न गर्नुभएको छ, यो गाउँपालिका एउटा धार्मिक, सांस्कृतिक, पर्यटकीय हिसाबले सुन्दर गाउँपालिका हो। यो संसारका मान्छे, नेपालीहरूदेखि संसारभरिका मान्छेलाई लोभ्याउन सक्ने ठाउँ छ।
तर 2072 सालको जुन कहाली लाग्दो महाविनाशकारी प्रलयकारी भूकम्पले सम्पूर्ण चिजहरू संरचना चिजहरू ध्वस्त बनायो। अब ध्वस्त बनाइसके पछाडि त्यसलाई पहिलाको स्थानमा ल्याउनलाई केही कठिन चुनौतीहरू हामीले झेलिरहेका छौँ। त्यसमध्येको एउटा धरोहर प्राकृतिक धरोहर एउटा सांस्कृतिक धरोहर गुम्बाहरू हामी कहाँ 40 ऐतिहासिक गुम्बाहरू छ, पुरातात्विक गुम्बाहरू छ, त्यो कुनै पनि गुम्बाको पुनर्निर्माणको काम गर्न सकिरहेका छैनन्। कि अब हामीसँग बजेट, मैले अघि नै भने बजेटको अभाव छ, माथिबाट पुनर्निर्माण प्राधिकरणले अहिलेसम्म अन्यलै अन्यल त्यसको कुनै निश्चित बनाइसकेको छैन। त्यस कारणले गर्दाखेरि गुम्बाको निर्माण गर्ने कुराहरू सकिरहेको छैन। त्यसो भएको हुनाले गर्दाखेरि गुम्बा 40 गुम्बाको पुनर्निर्माण गर्ने कुरा समस्यामा छ र अन्य चिजहरू चाहिँ, अन्य पुनर्निर्माणको स्कुलको भवनहरू चाहिँ बनिरहेको छ, लगभग हामी अन्तिम चरणमा पुग्दैछौँ र घरको निजी घर आवासको कामहरू पनि लगभग अन्तिम चरणमा पुग्दैछौँ। तर गुम्बा चुनौतीको रूपमा अगाडि बढिरहेका छन् र यो चाहिँ नेपाल सरकारले, पुनर्निर्माण राष्ट्रिय प्राधिकरणले, हामीले त विशेष गरी भनिरहेका छौँ स्थानीय तहले, यो चिज चाहिँ नेपाल सरकारले किटान गर्नु पर्यो, यसको पनि एउटा निश्चित टाइम फ्रेम बनाउनु पर्यो। त्यो टाइम फ्रेमभित्र सङ्घले, पुनर्निर्माण प्राधिकरणले अथवा कसले बनाउने हो यो, त्यसको यकिन गर्नु पर्यो। त्यो अनुसारले हामीले के हो, हाम्रो भूमिका के हो, स्थानीय तहको भूमिका के हो, त्यो प्रष्ट पार्नु पर्यो। अब कतिपय चिज चाहिँ पुरातात्विक चिजले पुनर्निर्माणको आफ्नै निश्चित कानुन मापदण्डले हामीलाई छेकिरहेको अवस्था भएको हुनाले त्यसको गाँठो फुकेको छैन। गाँठो नफुकेको कारणले गर्दा हाम्रो त्यहाँको पुनर्निर्माणको काम अगाडि बढेको छैन। यद्यपि जनताहरूले त यहाँहरूले नै गुनासो गर्छन् किनकि जनताको एकदमै नजिकको सरकार भनेको स्थानीय सरकार हो, स्थानीय सरकारमा यहाँ प्रमुख हुनुहुन्छ, यहाँले त्यसको लागि पहल गर्नुभएन भनेर जनताहरूको गुनासो चाहिँ कसरी मेटाउन सकिन्छ? स्वाभाविक रूपमा जनताले हामीलाई घचघचाइरहनु भएको छ। स्वाभाविक रूपमा सरकारको सबैभन्दा नजिकको सरकार, जनताको सबैभन्दा नजिकको सरकार को कुन भन्दा स्थानीय तह, जनताले त्यही बुझ्नु भएको छ, हामीले पनि त्यही बुझाएका छौँ, स्वाभाविकमा हो। तर एउटा कुरा चाहिँ के हो भने नेपालको सन्दर्भमा संघीयताको नयाँ मोडेल भएको, नयाँ अभ्यास भएको कारणले गर्दा यो कन्फ्युजनको अवस्थामा छ कि स्थानीय तह जनताको सबैभन्दा नजिकको सरकार चाहिँ स्थानीय तह हो, तर स्थानीय तह हो भन्ने नाममा सबै स्थानीय तहमा अधिकारहरू आएको छैन, कानुनी अपर्याप्त सारा चिजहरू भएको कारणले गर्दाखेरि जनताको गुनासोलाई अझै हामीले सम्बोधन गर्न सकेका छैन। र हामीले भनिरहेका छौँ यो अधिकार चाहिँ स्थानीय तहलाई दिनु पर्यो, स्थानीय तहलाई चाहिँ पुनर्निर्माणको गुनासोको सम्पूर्ण चिज चाहिँ स्थानीय तहलाई भयो भने मलाई लाग्छ पीडितहरू जुन पीडित छन् त्यो पीडित ठिक बेठिक छुटाउने काम स्थानीय तहले गर्न सक्छ कि कुन जनता पीडित छन्, कुन जनताको अझै पनि गुनासोमा छन्, लाभकारीमा परेका छन्, त्यो सबै कुराहरू स्थानीय तहले ठिक बेठिक छुटाउन सक्छ। त्यो ठिक बेठिक छुटाउन सक्ने तहलाई त्यो अधिकार सुम्पिएको छैन। त्यसो भएको गर्दाखेरि जनताले त स्वाभाविक रूपमा स्थानीय तहले हाम्रो किन भएन भन्ने प्रश्न उठाउनु उहाँहरूको जायज छ, अधिकार छ। तर हामी आफैले पनि त्यसको निमित्त तपाईँले भन्नुहोस् घचघचाइरहेका छौँ। स्थानीय त सिंहदरबारमा, पुनर्निर्माण राष्ट्रिय प्राधिकरणमा धेरै पटक यसको कुनै, त्यसको कुनै एउटा लिपिबद्धको कुराकानी गर्यो भने धेरै लिपिबद्ध तपाईँको सफ्टवेयरको कुरा नै हार्ड कपी शुद्ध गरेर हामीले बुझेका छौँ। यति धेरै बुझाउँदा बुझाउँदा पनि त्यो त्यसको अन्तिम छिनोफानो गर्ने चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिंहदरबार भएको कारणले गर्दा त्यो अधिकार हामीलाई प्राप्त नभएको अवस्थामा चाहिँ जनताको गुनासोहरू, जनताको जुन खालको प्रश्नहरू, जिज्ञासाहरू, ती चिजलाई हामीले सम्बोधन गर्न सकिरहेको छैन। र त्यो अधिकार हामीलाई आयो भने मलाई लाग्छ जनताको जिज्ञासा, क्वेसनहरू, प्रश्नहरू सबै हामीले मेटाउन सक्छन् भन्ने विश्वास लिएको छु। एउटा यो प्रदेश नम्बर 3 पर्यटकीय स्थल बनाउनुको लागि 5 थाङपाल गाउँपालिकाको लागि अब के गर्नु पर्ला? यहाँ एउटा 5 नै छ, माथि वडा नम्बर 1 अलि धेरै माथि नै छ, जहाँ पर्यटकहरू, विदेशीहरू पनि आएर यसो हिडुल गर्ने, त्यहाँ सैर गर्ने, त्यहाँ बस्ने जस्ता विभिन्न क्रियाकलापहरू अहिले पनि गरिरहेका छन् भने त्यसलाई स्तरोन्नति गरेर प्रदेश नम्बर 3 पर्यटकीय केन्द्रको रूपमा 5 थाङपाल गाउँपालिकालाई अगाडि सार्नको लागि के योजना गर्नु पर्ला? यहाँले केही सोच्नु भएको छ? यो 5 विशेष गरी यो संसारको सबैभन्दा अग्लो तालहरूमध्येको 9 स्थानमा पर्छ। यो 4200 हाइटको उचाइमा छ। यो धार्मिक सांस्कृतिक रूपले अत्यन्तै पर्यटकीय क्षेत्र हो। त्यसो भएको नै हाम्रो पहलमा, विशेष गरी गाउँपालिकाको स्थानीय सरकारको पहलमा, त्यहाँको जनताको अनुरोधमा, त्यहाँ जनताको आफ्नै खालको एउटा पहलमा, सबैको मेहनतमा चाहिँ यो भिजिट 2020 जो भिजिट वर्ष छ नेपाल सरकारले घोषणा गरेको, त्यो भिजिट वर्षमा 5 गाउँपालिका, सिङ्गो गाउँपालिका परेको छ पर्यटनको हिसाबले। र 5 प्रदेश सरकारले र सङ्घीय सरकारले 5 ताल संरक्षण भनेर त्यसको बजेट व्यवस्थापन अगाडि बढिरहेको छन्, स्थानीय तहले पनि गरिरहेका छन्। त्यसको निम्ति 5 निम्त
त छुट्टै हामीले स्थानीयताले एउटा पाँचपोखरी ताल संरक्षण समिति भनेर एउटा व्यवस्थापन गरेका छौँ। त्यति मात्रै होइन, पाँचपोखरी गाउँपालिकामा 40 ऐतिहासिक पुरातत्व सारा मान्छेलाई लोभ्याउन सक्ने ऐतिहासिक गुम्बाहरू छन्, त्यो एउटा धार्मिक आफैमा एउटा विशेषता बोकेका छन्। आमायाङ्री त्यतिकै चर्चित क्षेत्र आमायाङ्री छ, यलम्बुसँग टच गरेका हाम्रो पाँचपोखरीको आमायाङ्री छन्। त्यसमध्ये सिङ्गो नेपाललाई नै पानी खुवाउने याङ्री लार्केको स्रोत पनि त्यही पाँचपोखरीभित्र छन्। ड्रागन गुफा, हवेली, त्यसपछि नागी थाम डाँडा, रैथानेश्वरी मन्दिर, नौलिङ्गेश्वरी, चोजो डाँडा, नागी थाम डाँडा, यस्ता यति धेरै अनगिन्ती प्राकृतिक चिजहरू छन् पर्यटनलाई लोभ्याउन सक्ने। त्यो क्षेत्र सबै पाँचपोखरी थाङपाल गाउँपालिकामा भएको हुनाले हामीले एउटा मास्टर प्लान बनाउँदैछौँ, एउटा पर्यटन सम्बन्धी एउटा गुरु योजना बनाउँदैछौँ। त्यो गुरु योजनामा सबै समेटेर अब हामी सङ्घलाई प्रदेशलाई घचघचाउने काम भइ नै रहेको छ, तर अझै पनि एउटा लिपिबद्ध रूपमा अलिकति यसलाई कि अब यो यसको पर्यटन विकासको निमित्त, पर्यटन प्रवर्धनको निमित्त हाम्रो गाउँपालिका चाहिँ एक मात्र सम्भावना भएको हुनाले, पर्यटन प्रवर्धनको एउटा सम्भावना क्षेत्र भएको हुनाले पर्यटन प्रवर्धनको लागि हामी पहल गरिरहेका छौँ प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई, र प्रदेश सरकारलाई सङ्घीय सरकारले थोरै मात्र भए पनि सम्बोधन गरिरहेको छ। यदि पाँचपोखरी थाङपाल गाउँपालिकालाई पर्यटकीयहरूको गन्तव्य बनाउन सक्यो भने त्यहाँका स्थानीय अर्थात् ग्रामीण बस्तीका जनताहरूको जीवनमा कस्तो खालको परिवर्तन आउँछ, अर्थात् त्यसले आर्थिक पाटोलाई केही फाइदा पुगाउँछ कि के छ अवस्था? अब नेपालकै सन्दर्भमा भनिने हो भने नेपालको अब नेपालमा कुनै त्यस्तो राजनीतिक मुद्दा छ जस्तो मलाई लाग्दैन। अबको नेपालको अब मुलुककै मुद्दा के हो भन्दा आर्थिक समृद्धि नै हो। त्यसमध्येमा हाम्रो गाउँपालिका, हाम्रो गाउँपालिकाको अबको मुद्दा भनेको आर्थिक समृद्धि हो। आर्थिक समृद्धिको निमित्त, आर्थिक क्रान्तिको निमित्त चाहिँ हाम्रो क्षेत्रमा चाहिँ एकमात्र सूत्र नै पर्यटन नै हो। पर्यटनको सम्भावना भएको हुनाले धेरैभन्दा धेरै आगन्तुकहरूलाई हामीले त्यहाँ ल्याउन सकिन्छ। त्यस कारणले गर्दा गाउँपालिकाले एउटा नारा बनाएका छन् कि पाँचपोखरी पर्यटनको निमित्त, पाँचपोखरीलाई पर्यटन प्रवर्धनको निमित्त एउटा हब बनाउन सकिन्छ, र हब बनाइसके पछाडि त्यहाँको व्यवसायीकरणदेखि लगायतका सारा मान्छेहरू त्यहाँ हामीले आमन्त्रण गरिसकेपछि, आगन्तुक रूपमा उहाँलाई वेलकम गरिसकेपछि, स्वागत गरिसकेपछि मलाई लाग्छ त्यहाँको जनताको जीवन स्तर चाहिँ धेरै माथि उठ्नेछ। व्यवसायिक हिसाबले, पर्यटन व्यवसायको हिसाबले धेरै अगाडि बढ्नेछ। कृषिलाई पनि हामी पर्यटनसँग जोडिरहेका छौँ, खेलकुदलाई पनि पर्यटनसँग जोडिरहेका छौँ, शिक्षालाई पनि खेलकुद पर्यटनसँग जोडिरहेका छौँ। सबै चिजलाई चाहिँ हामीले पर्यटनसँग जोडिरहेको हुनाले मलाई लाग्छ त्यहाँको जनताको जीवनस्तर, आर्थिक समृद्धिको निमित्त पर्यटनले चाहिँ महत्त्वपूर्ण छलाङ मार्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यो पर्यटन पूर्वाधारका कुराहरू भयो, अब हामी थोरै जुन मानिसको एकदमै नभई नहुने आवश्यकता हो स्वास्थ्यको पाटो छ, अलि पाँचपोखरी अलि माथि मैले पहिला पनि भने भौगोलिक असमानता छ, र त्यस्तो अवस्थामा त्यहाँ स्वास्थ्य संस्थाहरू कतिको छ, अर्थात् त्यहाँको मान्छेहरूले बिरामी भयो भने उहाँहरूले उपचार गर्ने डक्टरहरू त्यहाँ छन् कि छैनन् कि के छ अवस्था? हाम्रो गाउँपालिकामा विशेष गरी पाँचपोखरी थाङपाल गाउँपालिका हामीले जनतालाई, जनताको बिचमा के घोषणा गरेका छौँ भने हामीसँग 8 वडा छन्। प्रत्येक 8 स्वास्थ्यसँग पहुँच पुगोस् जनताको भन्ने हिसाबले कि मातृ शिशु जो मृत्युदर छ त्यसलाई जिरोमा झार्ने हाम्रो अभियान हो। त्यो अभियानका साथ हामीले 6 त स्वास्थ्य इकाइ, स्वास्थ्य चौकीहरू, भवनहरू निर्माण भएको छ। त्यो भवनमा हामीले बर्थिङ सेन्टरको विकास गरिसकेका छौँ। अब एउटा प्रदेश सरकारले घोषणा गरेअनुसार एउटा पालिकामा एउटा 1500 रुपियाँको अस्पताल निर्माणको कुरा छ, अस्पताल निर्माणको, त्यो पनि हामीले अभियान, त्यो अस्पताल निर्माणको पनि काम अगाडि बढिरहेको छन्। त्यसो भएको हुनाले धेरै स्वास्थ्य क्षेत्र चाहिँ मान्छेको अभिन्न चिज हो, यो स्वास्थ्य क्षेत्र। त्यस कारण स्वास्थ्यमा हामी यति धेरै कार्यक्रमहरू अगाडि बढिरहेका छौँ, महिला स्वयंसेविकालाई त्यत्तिकै क्रियाशील बनाइरहेका छौँ कि जिल्लामै यो पाँचपोखरी थाङपाल गाउँपालिकाको स्वास्थ्यको तथ्याङ्क हेरिने हो भने मलाई लाग्छ हामी 1 छौँ। अझै यसलाई व्यवस्थित 1 बनाउनको निम्ति गाउँपालिकाले हरेक गतिविधि अगाडि बढाइरहेका छन्, एउटा योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ। र 1500 रुपियाँको हस्पिटलको निर्माणको क्रममा छ, त्यसमध्येको धुलिखेल हस्पिटल जो अहिले काठमाडौँको यता काभ्रे जिल्लामा छ, धुलिखेल हस्पिटल, धुलिखेल हस्पिटलको एउटा शाखा मानेखर्कामा छ, त्यहाँ एउटा डक्टरको व्यवस्थापन छ त्यहाँ, त्यसपछि लिएर सबै सुविधाहरू मलाई लाग्छ जनतालाई हामीले अगाडि बढाइरहेका छौँ। अब शिक्षाको पाटोलाई हेर्दाखेरि धेरै स्थानीय तहहरूमा शैक्षिक संस्थाहरू हुने तर विद्यार्थीहरू नै नहुने, 2-4-5 कक्षासम्मको एउटा ठाउँमा छ भने त्यहाँ नजिकै फेरि 8 कक्षासम्मको, यस्ता जुन तमाम समस्याहरू छन्, र यो गाउँपालिकामा के छ शिक्षाको अवस्थालाई हेर्दाखेरि? त्यहाँ पढ्ने क्याम्पसहरू छन्, अर्थात् त्यहाँको विद्यार्थीहरूले पनि सहरमुखी भएर नै अलि सहरतिर पस्नुपर्ने बाध्यता छ कि के छ अवस्था शिक्षामा? मैले तपाईँलाई यति भनौँ, हामी कहाँ 34 विद्यालय छन्,
सामुदायिक विद्यालय प्राइभेट बोर्डिङ एउटा पनि छैनन्। 34 वटामा एउटा चाहिँ हामी शैक्षिक गुठी अन्तर्गत चलाइरहेका छौँ, अत्यन्त मोडेल तरिकाले चलाइरहेका छौँ। त्यो सामान्य गरिबका छोराछोरीले पनि पढ्न सक्ने एउटा शैक्षिक गुठी हामीले चलाइरहेका छौँ, त्यो साह्रै विकसित छन्। र तपाईँले बताउनु भए अनुसार विद्यार्थीहरू कमै भएका, हामी एउटा अभियान चलाएका छौँ कि प्रत्येक स्कुल, हामी अहिले स्कुल मर्जको अभियान चलाइरहेका छौँ, स्कुल मर्जको अभियान चलाइरहेका छौँ। भएको शिक्षालाई गुणस्तरीय शिक्षा कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी क्वालिटी एजुकेसनको निम्ति ध्यान गरिरहेका छौँ। स्कुल मर्ज हुँदैछ र स्कुललाई चाहिँ प्रत्येकवटाको स्कुलमा सामुदायिक विद्यालयलाई नमुना स्कुलको रूपमा विकास गर्नुपर्छ र नमुना स्कुल भौतिक संरचनाको हिसाबले पनि नमुना हुनु पऱ्यो, शैक्षिकको हिसाबले पनि नमुना हुनु पऱ्यो र स्कुलको हरेक गतिविधिहरू चाहिँ नमुना हुनु पऱ्यो। त्यो नमुना हुनको निमित्त हाम्रो अभियान चाहिँ हाम्रो अभियान पनि नमुना हुनु पऱ्यो। त्यस कारणले हामीले एउटा स्कुलको मर्जको कार्यक्रममा अगाडि बढाइसकेका छौँ। 34 वटा स्कुलमा टेन्टेटिभ रूपमा हामी धेरै भयो भने 25 वटा नत्र भने 20 वटासम्ममा स्कुल कायम गरेर भएको स्कुललाई हामी व्यवस्थित गरेर जानेछौँ। त्यो अभियानमा गाउँपालिका लागि परेको छ र मातृभाषा शिक्षाबाट पनि हामीले शिक्षालाई अगाडि बढाइरहेका छौँ र कतिपय चिजहरू चाहिँ हामीले एउटा पर्यटनसँग अब स्थानीय तहमै पाठ्य पुस्तक बनाउनुपर्छ भन्ने हिसाबले अब पाठ्य पुस्तकै बनाइ त सकेको छैन तर हामी सोचिरहेका छौँ। त्यसो भयो भने मलाई लाग्छ पाँचपुरे थङपाल गाउँपालिकाको शैक्षिक स्तरलाई हामी अगाडि बढाउन सकिन्छ। अब बेरोजगारीका कुरा गर्ने हो भने देशभरि नै समस्या छ र त्यो गाउँपालिका पनि पक्कै अछुतो रहेको छैन होला। र अब जुन युवा शक्तिहरू विदेश पलायन भइरहेको छ अनि स्वदेशमा रोजगारीको व्यवस्था छैन र युवा शक्ति विदेश जाँदाखेरि नै सायद विकास निर्माणका कामहरूमा केही अवरोध भइरहेको हो कि भन्ने आम जनताको बुझाइ पनि छ र त्यो जुन बाहिर गएको युवा जनशक्तिलाई रोक्नको लागि अर्थात् गाउँमै रोजगारीको अवस्था सिर्जना गर्नको लागि गाउँपालिकाले कुनै त्यस्ता योजनाहरू ल्याएको छ अहिलेसम्म? हो, यो देशभरिको समस्या, युवा पनि हुनुहुन्छ होइन, आफै युवा भएको नाताले पनि यहाँले केही सोच्नु भएको होला नि त्यसबारेमा। अब यो देशभरिको समस्या छन्, यसमा हाम्रो गाउँपालिका पनि समस्या छन् कि अब यो बेरोजगार समस्या अत्यन्तै व्यापक छ कि अब त्यसको मुख्य जड चाहिँ मलाई त लाग्छ यो नेपालको शिक्षा प्रणाली पनि त्यस्तै छ कि नेपालको शिक्षा प्रणाली चाहिँ यो बेरोजगार उत्पादन गर्ने कारखाना जस्तै भयो। त्यस कारणले गर्दा नेपालको शिक्षा प्रणाली पनि व्यावसायिक मुखी हुनुपर्छ, शिक्षित बेरोजगार हुने भयो, शिक्षित बेरोजगार हुने भयो, यो सङ्ख्या पनि बढ्दो छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कि गाउँपालिकामा त्यस्तो 2-4 वटा उद्योगहरू, एउटा नमुना लायकको उद्योगहरू हामीले स्थापना गर्न सकिन्छ कि त्यो उद्योग स्थापना गर्न सक्यो भने धेरै युवाहरूलाई चाहिँ कम्तीमा त्यहीँ रोजगार दिन सकिन्छ कि भन्ने हिसाबले हामी सोचिरहेका छौँ। त्यस कारणले गर्दाखेरि कृषिमा पनि व्यवसायीकरण गराउने र शैक्षिक गतिविधि बेरोजगारको अन्त्य गराउनको निमित्त पनि हामीले नयाँ ढङ्गको पाठ्य पुस्तक अगाडि बढाउने, त्यसपछि लिएर अनि अनएजुकेटेड जो पढ्दै नपढ्नु भएको युवा सङ्ख्या धेरै मात्रामा छ त्यसलाई पनि बेरोजगार त्यो जुन खालको छ त्यसलाई पनि हल गराउनको लागि कुनै उद्योग धन्दा स्थापना गर्ने या उहाँहरूको आफ्नो कला सिप अनुसारको एउटा नयाँ एउटा चिज सोचाइ गरेर उहाँहरूलाई रोजगारमूलक कुनै चिजहरूमा लगाउन सकिन्छ कि भन्ने दृष्टिकोणबाट पाँचपोखरी थाङपाल गाउँपालिकाले एउटा 10 वर्षे कार्ययोजना, एउटा परिवेश विश्लेषण तथा रणनीतिक योजना हामीले अन्तिम चरणमा पुगेका छौँ, पुऱ्याएका छौँ। त्यसो भयो भने मलाई लाग्छ हामी धेरैभन्दा धेरै युवाहरूलाई चाहिँ गाउँमै रोजगार दिन सकिन्छ कि भन्ने लागिरहेछन्। तर यो विषय अत्यन्तै जटिल छ तर पनि हामी लागिपरेका छौँ र सकिन्छ भन्ने लाग्छ। यसलाई सबै स्थानीय तहहरूले आआफ्नो ठाउँबाट उठान गर्यो भने केही सङ्घीय सरकारले सोध्छ कि यो विषयमा? सङ्घीय सरकारले सोच्नुपर्छ, सङ्घीय सरकारले पनि सोच्नुपर्छ। त्यही भएर मलाई लाग्छ सङ्घीय सरकारले चाहिँ यो शैक्षिक धितो, शैक्षिक प्रमाणपत्र धितो राखेर चाहिँ जो व्यवसाय गर्नको लागि लोनको व्यवस्थापन गरेको छ, कृषिमा अहिले भनौँ न एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई अगाडि बढाइरहेका छन्, धेरै यस्ता सङ्घीय सरकारले पनि एउटा राम्रो सकारात्मक यो रोजगारसँग सम्बन्धित भएर बेरोजगार सङ्ख्यालाई हल गराउनको निमित्त सङ्घीय सरकारले पनि सोचिरहनु भएको छ, कार्यक्रमहरू ल्याइरहनु भएको छ र त्यस पछाडि प्रदेश सरकारले पनि ल्याइरहेको छ। हामी स्थानीय तहले पनि सोचिरहेका छौँ, स्थानीय तहको स्रोत साधनलाई प्रयोग गरेर, त्यहाँको क्षमतालाई प्रयोग गरेर हामी स्थानीय तहको युवाहरूलाई कम्तीमा व्यवसायिक गराउन सकिन्छ कि भन्ने दृष्टिकोणले हामी सोचिरहेका छौँ र त्यो लागि पनि परिरहेका छौँ कि अभ्यास पनि गरिरहेका छौँ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ, थोरै करको विषयलाई जोड्दाखेरि थुप्रै स्थानीय तहहरूमा जुन सरकारको घोषणा थियो गाउँ गाउँमा सिंहदरबार भन्ने र थोरै अर्थात् धेरै स्थानीय तहहरूमा अर्थात् जनताहरूको गुनासो के रह्यो भने सिंहदरबार आएन कि सिंहहरू मात्रै आए, दरबार काठमाडौँमा नै छुट्यो भन्ने जुन आम बुझाइ छ, यो पाँचपोखरी थाङपाल गाउँपालिकाको हकमा भन्नु खोज्दाखेरि त्यहाँ सिंहहरू मात्रै गए अर्थात् दरबार पनि सँगै लिएर जानुभयो यहाँहरू, के
अब यो चाहिँ यस्तो रह्यो कि अब कुनै पनि विश्लेषण तथ्यमा आधारित हुनु पर्यो। हाम्रो विश्लेषण अलि सतही भइरहेको छ, अहिले मुलुक परिको विश्लेषण सतही ढङ्गले भइरहेको छन् कि अलिकति त्यहाँको वस्तुगत अवस्था नबुझिकन चाहिँ विश्लेषण गरिरहेका छन्। त्यो मलाई लाग्छ धेरै चिज चाहिँ सही हो भन्ने लाग्दैन। जो अहिले मुलुकभरि करको कुरा उठिरहेको छ, स्थानीय तहले मनपरी तरिकाले कर उठाइरहेको छ भन्ने सन्दर्भ जोडिरहनु भएको छ, मलाई त्यस्तो लाग्दैन कि त्यो जसरी समाचारमा आएको छ त्यसै गरी चाहिँ भइरहेको छ भन्ने मलाई लाग्दैन। कि कर भन्ने चिज चाहिँ मलाई लाग्छ कि जनताले हिजो पनि कि परापूर्वकालदेखि चाहिँ काहीँ न काहीँ केही न केही चाहिँ राष्ट्रको नाममा त्यहाँको शासकको बनाउन राज्यको नाममा तिरिरहनु भएको छ, तिरिरहनु भएको छ र तिरिरहनुहुनेछ र अहिले पनि तिर्नुपर्ने हुन्छ। कर तिर्नुपर्छ, कर तिर्नुपर्छ, तर जनतालाई के बुझाउन सकेन भने सरकारले हामीले सबैले बुझाउन नसकेको कुरा के हो भने कर तिर्नुपर्छ अनिवार्य दायित्व हो भन्ने कुरा चाहिँ जनतालाई बुझाउन सकेन। कर तिरे बाबु जनतालाई के फाइदा हुन्छ भन्ने विषयमा चाहिँ जनतालाई यो करको महत्त्वको विषयमा बुझाउन नसक्दाखेरिको अवस्थामा देशव्यापी रूपमा यो फैलियो। तर मलाई लाग्छ यो कर त्यस्तो किसिमको चाहिँ जुन भन्या जस्तो सतहमा आएको ढङ्गको करको छैन, त्यस्तो किसिमको कर चाहिँ मलाई लाग्छ तिर्नै नसक्ने तिर्नै नहुने भन्ने खालको चिजहरू छैन। त्यस्तो किसिमको संविधानभन्दा कानुनभन्दा बाहिर गएर चाहिँ स्थानीय तहले कर उठाएको छैन र केही आफ्नो त्यहाँको गाउँपालिकाको निर्माणको निमित्त त्यहाँको निर्माणसँग जनताको जीवनस्तरलाई जोड्ने कुराहरूमा जनताले उपभोग गर्ने सडक सञ्जालहरू विस्तार गरी स्तर उन्नति गर्ने सवालमा केही मात्रामा जनताको सबै चिजलाई हेरेर अब त्यसमा पनि नेपाल सरकारले व्यवस्था गरेको छ नि त। कर तिर्नुपर्छ, कर तिर्नै नसक्नेको हकमा पनि त व्यवस्था गरेको छ, तिर्नै पर्छ भन्ने छैन, अनिवार्य छैन, तिर्नै नसक्ने जो उहाँको आम्दानीको स्रोतै छैन यो जनताहरूले नबुझेको मात्रै हो एकदमै। तर तिर्नै नसक्नेको हकमा पनि व्यवस्था गरेको छ, तिर्नुपर्छ भन्ने त छैन। कतिपय सरकारी उसमा तिर्नै पर्दैन, तिर्नै नसक्ने उसको आम्दानीको आधारमा, उसको स्रोतको आधारमा, उसको सबै चिजको आधारमा तिरिने हो बाबा। अहिले मलाई लाग्छ नेपाल सरकारले घोषणा गरेको कर प्रणाली प्रगतिशील छ, प्रगतिशील कर प्रणाली। हिजोको कर प्रणाली अलिकति त्यो वैज्ञानिक थिएन, प्रगतिशील थिएन, त्यो चिज चाहिँ गरिब र धनीले अन्त हुने खाने र हुन जुन खालको एउटा नहुने खालको कर एउटै खालको कर प्रणाली थियो। धनीले जति तिर्थ्यो गरिबले पनि त्यति तिर्नु पर्थ्यो। तर अहिलेको नेपाल सरकारले घोषणा गरेको कर प्रणाली मलाई लाग्छ यो प्रगतिशील छ, यो चाहिँ उसको सम्पत्तिको आधारमा मूल्याङ्कनको आधारमा त्यो के भन्छ सम्पत्ति मूल्याङ्कनको आधारमा उसले तिर्नुपर्छ। त्यस कारणले गर्दा त्यस्तो कर्म त्यस्तो भए जस्तो मलाई लाग्दैन। देशभरि फैलिएको केही समाचारहरू तथ्य चाहिँ छैन, तर त्यसको अर्थ के होइन भने कतिपय चिजहरूमा सोच्नुपर्छ, स्थानीय तहले पनि सोच्नुपर्छ, जनताको त्यहाँको वस्तुगत अवस्थालाई मध्यनजर गरेर विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा मैले यहाँलाई सोध्न छुटाएका र यहाँले पाँच पोखरी थाङपाल गाउँवासीलाई केही भन्नै पर्ने सन्देश छ भने छोटकरीमा भनिदिनुहोस्। विशेष गरी टिभी टुडे मार्फत म के भन्न चाहन्छु भने जनताहरूलाई पनि पाँच पोखरी थाङपाल गाउँपालिका हामी दुई वर्षमा प्रवेश गरिसकेका छौँ। हामीले भनेका छौँ जनताको बिचमा कबुल गरेको चिजहरू हामीले पुरा गर्दैछौँ र पाँच वर्षे दस वर्षे गुरु योजना रणनीतिक योजनाका साथ अगाडि बढिरहेका छौँ। विकास निर्माणको सवालमा हामी जे होस् एकदम व्यवस्थित तरिकाले अगाडि बढ्छौँ। पूर्ण निर्माणको काममा केही गति लिन सकेन, जनताको जुन गुनासोहरू हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ, अधिकार अझै पूर्ण रूपमा प्राप्ति नभएको कारणले गर्दा त्यो हामी आफै सन्तुष्टि छैनौँ। त्यस कारणले गर्दा मलाई लाग्छ पाँच पोखरी थाङपाल गाउँपालिका चाहिँ यो पर्यटनको निम्ति सम्भावना क्षेत्र भएको हुनाले सबैलाई म चाहिँ यो पाँच पोखरी थाङपाल गाउँपालिकामा आउनु हुनको निमित्त म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने हाम्रो ठाउँमा पर्यटन प्रवर्धनको निमित्त एकदम सम्भावना छ र त्यसको निमित्त यो गाउँपालिका आतुर छ, सबै पर्यटनलाई स्वागत गर्न आतुर छन् र टिभी टुडे मार्फत सबैलाई म अनुरोध गर्न पनि चाहन्छु। हुन्छ, यहाँको व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद डम्बरजी। दर्शकबिन, हामी कुराकानी गर्दै थियौँ पाँच पोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टाँसी लामाज्यूसँग। आज हामीले उहाँसँग पाँच पोखरी थाङपाल गाउँपालिकाको सडक, शिक्षा, कृषि लगायत विविध विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।